नमस्कार। आँखीझ्यालको 671औं अङ्कमा तपाईलाई स्वागत छ। आज कार्यक्रममा हामी संरक्षणमा देखा परेका चुनौतीहरू र साइकल चढेर स्वस्थ बन्ने उपायका बारेमा रिपोर्टहरू देखाउने छौं। तर त्यो भन्दा पहिले एउटा सामाजिक सन्देश। हातेमा गरौँ अब लक्ष्यको खोज्नलाई, नयाँ बाटो सभ्य समाज सफल संसार रोज्नलाई। धेरै भयो महिला हिंसा, धेरै भयो महिला हिंसा, अब बन्द गर्नै पर्छ। वे धरतीका सन्तान हामी, वे धरतीका सन्तान हामी, विभेद अन्त्य गर्नै पर्छ, विभेद अन्त्य गर्नै पर्छ। विभेद अन्त्य गर्नै पर्छ, विभेद अन्त्य गर्नै पर्छ। घरेलु हिंसा अन्त्य हाम्रो सरोकार, महिला पुरुष दुवै जिम्मेवार। सह अस्तित्वको लागि अक्सफाम जीवी नेपाल र रेडियो सगरमाथाको अभियान। नेपाल प्राकृतिक एवं जैविक विविधताका दृष्टिले निकै महत्त्वपूर्ण मानिन्छ। यिनै महत्त्वपूर्ण सम्पत्तिको संरक्षण गर्नका लागि संरक्षण क्षेत्रहरू बनाइएको हो। तर यिनै संरक्षण क्षेत्रभित्र विनाशका घटनाहरू घटिरहेका छन्। दिनदिनै मरिरहेका वन्यजन्तुको संरक्षणमा चेतना जगाउनुपर्ने र संरक्षण गर्ने तरिका नै फेर्नुपर्ने आवाजहरू उठिरहेका छन्। यतिखेर चितवन वरपर यस्तै आवाज र बहस चलिरहेका छन्। हेरौँ गोकुल धुर्जे तामाङको यो रिपोर्ट। चितवनको यो जंगलमा विक्रम सम्वत 2007 साल अगाडि पनि मानिसहरू शिकार गर्थे र अहिले पनि। फरक यति हो, पहिला शासकहरूले शानका साथ शिकार गर्थे र मार्ने मानिसको नाम आउँथ्यो। अहिले भने चोरी शिकार हुने गर्छ। यहाँ अहिले पनि विश्वमै दुर्लभ एकसिङ्गे गैंडा, पाटेबाघ लगायतका 43 प्रजातिका स्तनधारी जनावर, 450 प्रजातिका चराचुरुङ्गी र 45 प्रजातिका जलचर पाइन्छन्। जमिनमा बस्ने भीमकाय जनावर, हात्ती छोपिने घाँस पनि यही निकुञ्जमा पाइन्छ। वन्यजन्तु र जैविक विविधताले भरिपूर्ण भएकै कारण विश्व सम्पदा सूचीमा समेत परेको चितवन राष्ट्रिय निकुञ्ज अहिले सबैको लागि चर्चा गर्ने विषय भएको छ। कहिले जंगली जन्तुले मानिस मार्ने त कहिले मानिसले जंगली जन्तु मार्दा यहाँको संरक्षण गर्ने तरिकामाथि नै प्रश्न उठ्ने गरेको छ। 932 वर्ग किलोमिटरमा फैलिएको यो क्षेत्रको संरक्षणका लागि स्थानीय बासिन्दालाई कसरी समावेश गराउने भन्ने प्रश्न अहिले टटकारो रूपमा उठ्न थालेको छ। 2 महिनामा 8वटा गैंडा मरेपछि निकुञ्ज वरिपरिका स्कुल र विद्यार्थीहरू समेत यस्तो बहसमा सहभागी गराएका छन्। आज हामी मध्यवर्ती क्षेत्रभित्रको विभिन्न 4 गाविस मेगौली, शुक्रनगर, जगतपुर र पट्यानी गाविस क्षेत्रभित्रका विभिन्न 9वटा विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र वातावरण शिक्षकहरू हामी यहाँ छौँ। उहाँहरूको जिम्मामा भनेको 1.6 वर्ग किलोमिटर उहाँहरूले जिम्मा लिनुपर्ने जुन दायित्व थियो नि, उहाँहरूले त्यो दायित्वबाट अब के सायदै सुरक्षाकर्मीहरू असफल भएको हो त। बस्ती 1.6 वर्ग किलोमिटरमा एउटा मान्छे बसेर जनावर जोगिने भइदियो भए त हाम्रो गाउँ बस्तीमा चोरै नहुनुपर्ने। गाउँमा मान्छे छन्, सज्जनहरू छ नि, सबै मान्छे त चोर हुँदैन नि। त्यसले गर्दाखेरि यसरी एकाकी नियम लाएर गर्दाखेरि अलिकति गाह्रो पर्छ जवाफ दिनलाई। चितवन राष्ट्रिय निकुञ्ज गैंडाको नामले परिचित भए पनि चितवन राष्ट्रिय निकुञ्ज भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालकै एकदम ठुलो जैविक विविधताको स्रोत भएको ठाउँ हो। चितवन राष्ट्रिय निकुञ्ज हामीले नेपालमा पाइने 65% चाहिँ माछाहरू पाइन्छ है। त्यसै गरेर झन्झन्डै 45% जति चाहिँ स्तनधारीहरू पाइन्छ। त्यसले गर्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ यो सबै स्रोतहरूको धनी भा हो।
हामी परम्परागत ढङ्गले नै अझ संरक्षण गर्दै आइरहेका छौँ। 2029 सालमा जुन संरचना बन्यो, एउटा गण, एउटा 432 स्क्वायर 272 जना कर्मचारी भनेर जुन संरचना बन्यो, अहिले पनि हामी त्यही संरचनाले काम गरिरहेका छौँ। निकुञ्जको आम्दानी संरक्षण शिक्षामा खर्च हुन्छ कि हुँदैन? हुन्छ भने हामीहरूलाई कहिले पनि थाहा भएन, किन होला? ऐन कानुनमा चाहिँ 30 देखि 50% त्यहाँबाट आम्दानी भएको, चितवन राष्ट्रिय निकुञ्जबाट चाहिँ आम्दानी भएको रकमको हिस्सा जनसमुदायमा बाहिर बफर जोनमा आउँदछ। समुदायको विकासतर्फ यसको रकमको पर्सेन्ट 30% आउँछ। यो संरक्षण विकासको तर्फ यसको चाहिँ 30% हुन्छ। यो आयमूलक र सिपमूलक ढङ्गबाट यसलाई चाहिँ 20% छुट्याइएको छ र यो प्रशासनिक खर्च र संरक्षण शिक्षा 10% गरेर चाहिँ 100% 100% को चाहिँ यसरी विभाजन गरिएको छ। संरक्षण निकाय र यो सुरक्षा निकाय बीचको सम्बन्ध कस्तो छ? जिल्ला वन कार्यालयका कर्मचारी साथीहरू, स्थानीय प्रशासन, पुलिसको समेत हामीसित एकदम राम्रो सहयोग छ, समन्वय छ, जसले गर्दाखेरि हामीले यस्ता कामहरू, धरपकडा कामहरू पनि बढाइ नै रहेछौँ। सुरक्षाको र हाम्रो समन्वयको बिचमा त्यस्तो कुनै मनमुटाव छैन। हामी एकदम स्मुथ रूपमा हामी काम गर्दै गइरहेछौँ। आफ्नो वन, वन्यजन्तु र वातावरण संरक्षणका लागि विद्यार्थीहरूमा नेतृत्व विकास गराउन आवश्यकता छ भने किन गरिएको छैन? यो राष्ट्रिय सम्पत्तिलाई चाहिँ बचाउन सकिएन भने भोलिका सन्ततिहरू, भोलिका भावी चाहिँ कर्णधारहरूलाई हामीले चाहिँ के हो त भनेदेखि राम्रो सकारात्मक म्यासेज जाने छैन। त्यसो भएको हुनाले अहिले संरक्षण सरकारवालाहरूबाट राज्य र योसँग चाहिँ आबद्ध भएका सम्पूर्ण चाहिँ सरकारवालाहरूले हाम्रो सम्पत्ति, यो राष्ट्रिय सम्पत्तिलाई बचाउने प्रयास चाहिँ गर्नुपर्छ। गैँडा किन मारिन्छ भन्दा मुख्यतः गैँडा अहिलेसम्मको हामीले थाहा भए अनुसार गैँडा खागैको लागि मारिन्छ। गैँडाको खागले दुनियाँभरको औषधि निको, रोग निको हुन्छ भन्ने एउटा परम्परागत विश्वास छ। संरक्षण र सुरक्षा क्षेत्रभित्रको आन्तरिक अनुगमन, मूल्याङ्कन हुने गर्छ कि गर्दैन? यदि हुने गर्छ भने त्यहाँ दण्ड दिने, पुरस्कार दिने व्यवस्था छ कि छैन? भए कृपया प्रश्न पारिदिनु होला। कतिलाई दण्ड दियो, कतिलाई पुरस्कृत गरियो? एउटा सेनाको आफ्नै अनुगमन प्रक्रिया पनि छ भने अब हामी एउटा समन्वयको रूपमा बसेर काम गर्नुपर्ने संस्था भएकोले हामी एक अर्काको पनि अनुगमन गर्छौँ। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु संरक्षण ऐन 2029 र अनि यो मध्यवर्ती निर्देशिका 2052 र 56 यी दुईटाको यो 10-11 वर्षको अन्तरालमा के यो समय सान्दर्भिक छ र यसलाई परिमार्जन गर्न आवश्यक देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन पनि समय सापेक्ष 4 पटक परिमार्जित भयो, 4औं संशोधन भए। त्यसपछि चाहिँ यो ऐनलाई 5औं संशोधनको लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले 2057 सालमै पेश गरे। 2057 सालमै पेश गरेको ऐन आजसम्म संशोधन हुन सकेन। दोष कसको हो? आजसम्म मारिएका जनावरको सङ्कलन गरिएका महत्त्वपूर्ण अङ्गहरू कहाँ राखिएका छन्? त्यो सर्वसाधारणले हेर्न पाउँछन्? त्यसको अभिलेख राख्ने काम कसको हो? यस्ता राष्ट्रिय निकुञ्ज आरक्षीहरूमा यदि कुनै वन्यजन्तु मर्यो भने अथवा कुनै व्यक्तिलाई वन्यजन्तुको अङ्गसहित पक्राउ पर्यो भने राष्ट्रिय निकुञ्ज र आरक्षमा पाइएका वन्यजन्तुको अङ्गहरूलाई हामी चितवन राष्ट्रिय निकुञ्जको कसरामा ल्याएर राख्ने गरेका छौँ। गैँडा तथा जनावरहरू गरिबले मात्र मार्छन्। सधैँ हाम्रो वरपर गाउँघरमा रहेको गरिब मानिसहरूले मात्र गैँडा मारेको छ भनेर सुनिन्छ, किन होला? गरिब मात्र भन्ने कुरा होइन, अपराधी हो। अपराध गर्ने मान्छेलाई गरिब भन्नु पनि हुँदैन, धनी भन्नु पनि हुन्न, फलाना जात भन्नु पनि हुन्न, फलाना ढिस्कानो जात भन्नु पनि हुँदैन। त्यसले अपराधीले गैँडा मार्छ, अपराधीलाई समान्छ, गरिबलाई समातिँदैन। धन्यवाद। व्यवस्थापकीय रूपमा एउटा चाहिँ राज्यले बनाएको एउटा पाटो जुन छ त्यसमा नै केही कमजोरी, केही त्रुटि भएपछि जतिसुकै खटिए पनि सबै अब भने जस्तो संरक्षण हुन चाहिँ गाह्रो पर्दछ भन्ने अहिलेको सिकाइ हो।
हाम्रो प्राकृतिक सम्पदाहरू जुन हामीले भनिन्छ कि सधैँ संरक्षण गरौँ सम्वर्धन गरौँ, तर कहीँ पनि आएको थिएन कि यसको संरक्षण र सम्वर्धनको साथसाथै यसको उपभोग र नेतृत्व लिन पाउने पनि स्वयं उही उपभोक्ताहरूकै अधिकार हुन्छ भन्ने। निकुञ्जको संरक्षणका लागि धेरै कुरा भए, तर यो कामको जिम्मा कसले लिने वा मिलेर काम गर्ने भन्ने विषयमा कुनै निष्कर्ष निस्केन। समस्याले जिलिएको निकुञ्जको संरक्षणमा स्थानीय बासिन्दाको सहभागिता चाहिन्छ, तर निकुञ्जले सधैँ शासकको जस्तो व्यवहार गरिरहने र निकुञ्ज वरिपरि बस्नेहरूले यसलाई सरकारी जङ्गल ठानिरहने हो भने निकुञ्जको अवस्था बिग्रनेछ। त्यसैले बेलायमा दुवै पक्ष समझदारीमा आए मात्रै यसले चितवनलाई र देशलाई नै फाइदा पुग्छ। निकुञ्ज बनाएर हतियार सहित गरिने संरक्षण होस् वा समुदायसँग मिलेर गरिने संरक्षण, तर हाम्रा प्राकृतिक सम्पदा र वन्यजन्तु मासिनुहुन्न। यसका लागि विनाश गर्नेहरू र संरक्षण गर्न नसक्नेहरू दुवै सजायका भागी हुनुपर्छ। फेरि एउटा सामाजिक सन्देश। समानता र समावेशी हरेक तहर क्षेत्रमा अधिकारको बाँडफाँड वैज्ञानिक ढङ्गमा भयो भने बराबरी पहुँच महिलाको बल्ल बन्छ समान समाज हाम्रो कल्पनाको, बल्ल बन्छ समान समाज हाम्रो कल्पनाको। नीति निर्माण गर्न महिला पुरुष दुवैको अधिकार, समानता र सामाजिक न्यायका लागि सबैको सरोकार, सह अस्तित्वको लागि अक्सफाम जीवी नेपाल र रेडियो सगरमाथाको अभियान। अब नेदरल्यान्डवासीको साइकल मोहको प्रसङ्ग। औद्योगिक विकाससँगै गाडीको प्रयोग बढिरहेका बेला नेदरल्यान्डवासीहरू भने साइकल चढ्न मन पराउँछन्। कम खर्च हुने, वातावरण संरक्षणमा सहयोग पुग्ने र स्वस्थ पनि भइने साइकल यात्रा सम्बन्धी शोभा मानन्धर र सरुण तुलाधरले तयार पारेको यो रिपोर्ट। स्वदेशमा रहँदा कहिले पनि साइकल नचलाएकी गेहिनी जोशीको दिनचर्या नेदरल्यान्डमा भने साइकलबाटै सुरु हुन्छ। गेहिनी मात्र होइन, यहाँका बासिन्दाको दैनिक यातायातको मुख्य साधन नै साइकल हो। साइकल बिनाको जीवन यहाँका मानिसहरूले कल्पना पनि गर्न सक्दैनन्। व्यस्त जीवन, व्यस्त सडक, महँगो भाडा अनि चर्को पार्किङ शुल्क जस्ता कारणले गर्दा पनि मानिसले साइकल रोज्ने गर्छन्। त्यसैले नेपालबाट आएकी गेहिनी जोशी पनि दैनिक कामकाजमा साइकल नै चढ्छन्। सुरुमा त एकदमै डर लाग्थ्यो। अब नेपालमा त कहिले पनि साइकल चलाएकै थिएन। अब हामी त त्यहाँ सम्भव पनि छैन, बसहरू आउँथ्यो, डर लाग्दो नै हुन्थ्यो त्यहाँ साइकलहरू। तर यहाँ चाहिँ सुरुमा चाहिँ एकदमै डर लाग्ने, ठुलो ठुलो ट्रकहरू आउँथ्यो त आफ्नो हातै कामेको जस्तो हुन्थ्यो। तर बिस्तारै बिस्तारै बानी पर्दै जाँदाखेरि अब साइकल पाथ भएकोले चाहिँ छुट्टै साइकल पाथ भएकोले चाहिँ अब एकदम सेफ इजी छ यहाँ चाहिँ। नेदरल्यान्डमा जनसङ्ख्या भन्दा दोब्बर साइकल प्रयोगमा छन्। यहाँ हरेकसँग 2 वा सोभन्दा बढी साइकल हुनुलाई सामान्य मानिन्छ। ससाना बालबालिकादेखि लिएर 70-80 वर्षका बुढाबुढीहरू पनि साइकल चढ्छन्। धेरैजसो बुढाबुढीहरूले इलेक्ट्रिक बाइक किन्ने गर्छन् ताकि लामो समयसम्म उनीहरूले साइकल चलाउन सक्छन् र छिट्टै थाक्दैनन् पनि। यसको मतलब उनीहरूले एकातिर व्यायाम पनि गर्न पाएका छन्, जुन बुढाबुढीहरूका लागि धेरै राम्रो हो भने अर्कोतिर धेरै बल पनि खर्च गर्नु परेन। यहाँका मानिसहरू पसल जान, अफिस जान, कतै घुम्न, बच्चालाई स्कुल पुर्याउन हरेक कामका लागि साइकल चढ्छन्। नेदरल्यान्डमा डाक्टर, इन्जिनियर, कर्मचारी, शिक्षक, प्रोफेसर मात्र नभएर सदनका कर्मचारी तथा प्रधानमन्त्री समेत साइकल चढ्छन्।
यति मात्र होइन, परिवारका सबै सदस्य आआफ्नो साइकलमा सयरको लागि निस्किने गर्दछन्। त्यसैले डचहरू हिँड्न र साइकल चलाउन सँगसँगै सिक्दछन् भन्ने मान्यता यहाँ स्थापित छ। उनीहरूले साइकल चढ्नुको मुख्य कारण स्वास्थ्य हो, किनकि साइकल चढ्नु दैनिक व्यायामको एउटा सजिलो माध्यम हो। अर्कोतिर यहाँ सरकारी नियमले पनि मानिसहरूलाई साइकल चलाउन प्रेरित गरेको छ। यहाँ हाम्रो हल्यान्डमा सरकारसँग विशेष प्रकारको सहमति नै हुने गर्दछ, जस अन्तर्गत यदि तपाईले कुनै कम्पनीमा काम गर्नुहुन्छ भने तपाईलाई उक्त कम्पनीले करको केही रकम फिर्ता गर्छ। त्यसको मतलब तपाईले साइकल किन्दा सरकारले धेरै रकम फिर्ता गर्दछ, करिब 40% जति रकम फिर्ता पाउन सक्नुहुनेछ। त्यसैले साइकलको मूल्य 60% मात्र पर्न जान्छ। मानिसहरू साइकल चढ्नुको अर्को कारण सुरक्षित बाटो हो। कहिले साइकल नचलाएको व्यक्तिले पनि यहाँ सजिलै साइकल चलाउन सक्छ, किनकि यहाँको सरकारले साइकल चलाउनका लागि भनेर छुट्टै लेन बनाइदिएको छ। यस्तो लेन नेदरल्यान्डमा मात्र 17,000 किलोमिटर छ। यहाँ नेपालमा जस्तो गाडी चालकहरूले हर्न बजाएर साइकल चालकलाई हुच्याउने गर्दैनन्, किनकि गाडी चालकहरू पनि अरू बेलामा साइकल नै चलाउने गर्दछन्। यहाँ साइकल चलाउनका लागि छुट्टै ट्राफिक बत्ती र केही नियमहरूको पनि व्यवस्था गरिएको छ। यसले गर्दा बाटोमा साइकल चलाउँदा दुर्घटनाको जोखिमलाई कम गरिदिएको छ भने साइकल यात्रालाई सुरक्षित बनाएको छ। गाडी र मोटरसाइकलमा जस्तै रातो बत्ती बल्दा रोक्नुपर्ने हुन्छ। जब हरियो बत्ती बल्छ अनि तपाईँ जान सक्नुहुन्छ। जब अन्ध्यारो हुन्छ तपाईको साइकलमा बत्ती अनिवार्य रूपमा बाल्नुपर्छ। यी नियमहरू त्यति कठिन छैनन्। यहाँ साइकल चलाउँदा पार्किङको बारेमा चिन्ता लिनु पर्दैन। शहरका मुख्य ठाउँहरूमा साइकल पार्क गर्ने ठाउँ भेटिन्छ र पार्किङ शुल्क सस्तो पनि छ। यो नेदरल्यान्डको सेन्ट्रल स्टेशनको साइकल पार्क हो। यस 3 तल्ले पार्किङको एउटा लाइनमा कम्तीमा पनि 60 देखि 100 वटा साइकल अटाएका छन्। यहाँ साइकल पार्क गर्दा एक दिनको 1 युरो 10 सेन्ट तिर्नु पर्दछ। महिनाको 11 युरो 90 सेन्ट लाग्दछ भने 1 वर्षको पार्किङ शुल्क 98 युरो लाग्दछ र एक दिनमा करिब 200 देखि 300 सम्मको साइकल पार्किङको लागि ल्याउने गर्दछ। यसबाट पनि सजिलै अनुमान लगाउन सकिन्छ कि यहाँका मानिसहरू कति धेरै साइकल चढ्छन् भनेर। यहाँका मानिसहरूले गाडी किन्न नसकेर साइकल चलाएका भने होइनन्। यहाँका मानिसहरू निकै सम्पन्न छन्। प्रत्येक परिवारमा कम्तीमा 2 वटा गाडी हुन्छन् नै, तर पनि उनीहरू साइकल चलाउन रुचाउँछन्। साइकल चलाउनुलाई यहाँ गरिबी र हीनता होइन, गर्वका रूपमा लिइन्छ। कतिपय अवस्थामा त सेकेन्ड ह्यान्ड गाडी भन्दा साइकल महँगोमा बिक्री हुने गर्दछ। यो महँगोमा 5,000 युरोसम्म पर्छ, जुन विशेष प्रकारको बिजुलीबाट चल्ने साइकल हो। तर धेरैजसो महँगो पर्नेहरूमा माउन्टेन बाइकहरू पर्छन्। यहाँ चाहिँ मान्छेले 1200 को साइकल किन्यो भने छिमेकीले उसको फलानाको घरमा चाहिँ 1200 को साइकल आएछ भनेर यस्तो कुरा गर्ने त्यस्तो चलन पनि रहेछ। यहाँ एकदम रमाइलो लाग्यो। तर अब हामी नेपालमा चाहिँ साइकल चलायो भन्ने बित्तिकै अलिक गरिब भनेर ठान्दो रहेछ, तर होइन। त्यो चाहिँ नि यहाँ चाहिँ मान्छे साइकल भनेको एकदम प्रेस्टिज नै ठान्छ होइन। अब त्यो कारण चाहिँ के हो जस्तो लाग्छ भने उनीहरूले एउटा चाहिँ सब्सिडी नै हो होइन। अनि मान्छेहरू यहाँ एकदम हेल्थप्रति कन्सियस भएर पनि हो। त्यो चाहिँ नि उनीहरू फिस भन्छ यहाँको डचहरूलाई त अब दिनको 12-15 किलोमिटर साइकल चलाउनु त कुनै नौलो नै होइन। भनिन्छ नि डचहरू त साइकलमै जन्मेको भनेर भन्ने चलन पनि छ यहाँ त। साइकल चढ्दा वातावरण प्रदूषित हुँदैन। साइकल जति नै गाडी चलाउने हो भने यसले एकातिर धेरै ठाउँ ओगट्छ र अर्को त्यति नै मात्रामा इन्धन चाहिन्छ। डचहरूको साइकल जीवन जति रमाइलो छ त्यति नै मात्रामा तीतो छ साइकल चोरी हुने समस्या। यहाँ निकै धेरै साइकल हराउने गर्दछ।
हराएको साइकल फिर्ता पाउने आशा नगरे हुन्छ। यस्तो साइकल कालो बजारीमा सस्तोमा बिक्री हुने गर्दछ, त्यसैले यहाँका मानिसहरूले साइकल किन्दा त्यसको बिमा गराएका हुन्छन्। यसैले होला यहाँका मानिसहरू नयाँ साइकल भन्दा बढी पुराना साइकल चलाउन रुचाउँछन्। धेरैजसो मानिसहरू जो काममा जान्छन् तिनीहरूले नयाँ साइकल किन्ने गर्छन्, तर धेरैजसो विद्यार्थीहरूले चाहिँ पुरानो साइकल किन्ने गर्छन्। तिनीहरूसँग धेरै पैसा हुँदैन, त्यसैले सस्तो साइकल किन्ने गर्छन्, किनकि धेरैजसो साइकलहरू चोरी हुने गर्छन्। तिनीहरूले नयाँ साइकलमा धेरै पैसा खर्च गर्न रुचाउँदैनन् र तिनीहरूले सेकेन्ड ह्यान्ड साइकल किन्ने गर्छन्। साइकल चोरले चोर्न नसकोस् भनेर यहाँका मानिसहरू साइकलमा भन्दा बढी पैसा सिक्री र साँचोमा खर्च गर्दछन्। नेदरल्यान्डमा पर्यटन व्यवसायको रूपमा पनि साइकल त्यत्तिकै फस्ट आएको छ। फराकिलो सुरक्षित बाटोमा साइकल सयरको आनन्द लिनका लागि यहाँ विभिन्न छिमेकी मुलुकहरूबाट समेत थुप्रै पर्यटकहरू आउने गर्दछन्। उनीहरू निश्चित समयका लागि साइकल भाडामा लिएर यात्रा गर्ने गर्दछन्। मेरो विचारमा बढी स्पेनिस मानिसहरू सहर घुम्नको लागि साइकल भाडामा लिन्छन्, किनकि सार्वजनिक सवारी साधन यहाँ निकै महँगो छ अनि फ्रान्सबाट पनि धेरै मान्छेहरू आउने गर्छन्। धेरैजसो युरोपेली मानिसहरू पनि आउँछन्। अहिलेको अवस्थामा नेपालका जनताले पेट्रोलियम पदार्थको खरिदमा आय स्तर भन्दा निकै बढी मूल्य तिर्नु परिरहेको छ अनि पर्याप्त मात्रामा यातायातका सार्वजनिक साधनको व्यवस्था छैन। नेपालमा पनि साइकलको प्रवर्धन गर्ने विषय उठ्दै नउठेको भने होइन। केही वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले काठमाडौँका केही स्थानहरूमा छुट्टै साइकल मार्ग बनाउने र गाडीको चाप घटाउने कुरा उठाएको थियो, तर यो कुरा अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। अब माउन्टेनियस जुन एरियाहरू छ, जस्तो नगरकोट भयो, काठमाडौँबाट नजिकैको जुन डाँडाहरू छ, सानोतिनो डाँडाहरू, त्यहाँ पनि अब हामीले सकेदेखि चाहिँ टुरिज्म प्रमोट गर्नको लागि साइकल पाथ गरायो भने साइकल वेहरू बनाइदिएदेखि अझै राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो देशमा पनि साइकल मार्गको व्यवस्था गरी सुरक्षित साइकल यात्रा गर्ने अवसर दिने हो भने यसले वातावरण संरक्षण त हुन्छ नै, साथै पेट्रोलियम पदार्थको अभावको मार खेपिरहेका जनताले केही हदसम्म भए पनि राहत पाउँथे। साँघुरा सडकमा हुने ट्राफिक जाम र इन्धनको अभाव खेपिरहेका नेपालीहरूले नेदरल्यान्डवासीहरूबाट केही सिक्ने हो कि? आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? पत्रचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143 थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nephews@moz.com.np। फेरि अर्को हप्ता यस्तै समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।